नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, सार्वजनिक पदमा बसेर पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको चर्चा त्यति नौलो होइन, तर यहाँ त सरकारी सम्पत्तिको नै बिक्री वितरण भइरहेको छ। कुनै समय राम्रो काम गरेर देशकै नमुना कार्यालय भएको एउटा नगर विकास समिति पछिल्लो समय सबैभन्दा भ्रष्टाचार हुने कार्यालयमा परिणत भएको छ। कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिको ब्रह्म लुट लिएर उपस्थित भएका छौं आजको श्रृंखलामा। नगर विकास समितिको सयौं बिघा जग्गा धमाधम व्यक्तिको नाममा। नेतादेखि कर्मचारी सम्मको मिलेमतो सरकारी सम्पत्तिको ब्रह्मलुट। विक्रम सम्वत 2036 सालमा राजा महेन्द्रले नगर विकास समितिलाई 638 बिघा जग्गा हस्तान्तरण गरेका थिए, तर त्यति धेरै जग्गा भएको नगर विकास समिति 3 दशकपछि अर्थात् अहिले आएर कंगाल बन्दैछ। नगर विकास समितिसँग अहिले 100 बिघा जग्गा पनि छैन। राजनीतिक नियुक्तिबाट समितिको अध्यक्ष भएकाहरू र कर्मचारीको मिलेमतोमा रातारात जग्गाको बिक्री भइरहेको छ। 2048 साल यता जोले समितिको नेतृत्व सम्हाले सबैले पालै पालो समितिको जग्गाको दुरुपयोग गरे, जसका कारण यति बेला देशकै सबैभन्दा भ्रष्टाचार हुने नगर विकास समितिमा परिणत भएको छ महेन्द्रनगर नगर विकास समिति। कुनै बेला देशकै नमुना अनि धनी नगर विकास समितिका रूपमा चर्चित कञ्चनपुरको महेन्द्रनगर नगर विकास समिति 2048 साल भन्दा पहिला समितिको नाममा 638 बिघा जग्गा थियो, तर 48 सालदेखि अहिलेसम्म आइपुग्दा महेन्द्रनगर नगर विकास समिति कंगाल बन्न मात्र बाँकी छ। अब उसँग अहिले करिब 100 बिघा मात्र जग्गा छ। अरबौं मूल्य बराबरको त्यति धेरै जग्गा कहाँ गयो? बल्ल यति बेला आएर खोजीको विषय बनेको छ। 2048 साल यता राजनीतिक नियुक्तिबाट समितिको अध्यक्ष भएका व्यक्तिहरूले कहीं स्कुलका नाममा त कहीं उद्योग, एनजिओ, आइएनजिओ अनि पत्रिकाका नाममा जग्गा वितरण गर्न थाले। यो क्रम बढ्दै गयो र अहिले समिति भ्रष्टाचारको चङ्गुलमा फँसेको छ। खास गरी राजनीतिक नियुक्तिसँगै परिवर्तन भएर आउने नगर विकासको नेतृत्वका कारण, उनीहरूको व्यक्तिगत र दलगत स्वार्थका कारण अहिले नगर विकास समिति यो अवस्थामा आइपुगेको छ। 638 बिघाको धनी नगर विकासको रूपमा चिनिने यो नगर विकास समितिसँग अहिले 100 बिघा जमिन पनि छैन। यहाँको करोडौं मूल्य पर्ने जमिनहरू अहिले लिजका नाममा कौडीको भावमा बिक्री भइरहेको छ। भौतिक मन्त्रालय अन्तर्गत रहेको नगर विकास समितिले एक दूर जग्गा बिक्री गर्नु पर्यो भने पनि बोर्डको बैठक डाकी निर्णय गरी मन्त्रालयसँग स्वीकृति लिनुपर्छ। तर यो दृश्य हेर्नुहोस्। समितिले 2064 9 महिना 25 गते भीमदत्त नगरपालिकामा रहेको वनखेत क्षेत्रलाई औद्योगिक क्षेत्र घोषणा गरी उद्योग सञ्चालन गर्ने भन्दै जग्गा लिजमा दियो गोप्य रूपमा। तर त्यस क्षेत्रमा अहिले एउटा पनि उद्योग सञ्चालनमा छैन। कतिपय जग्गा व्यक्तिका नाममा पुगिसक्यो र अहिले सरकारी जग्गामा व्यक्तिका घरहरू ठडिँदैछन्। त्यतिखेर हामी यो महेन्द्रनगरको वनखेत क्षेत्रमा छौँ। यो क्षेत्रलाई 2064 सालमा महेन्द्रनगर नगर विकास समितिले औद्योगिक क्षेत्र घोषणा गरेको थियो। त्यसपछि यो क्षेत्रमा औद्योगिक क्षेत्रका लागि, उद्योग स्थापनाका लागि यहाँ लिजमा जमिन दिने काम भयो र लिजका नाममा 100 भन्दा बढी व्यक्तिहरूले यो क्षेत्रमा जमिन लिए, उद्योग पनि दर्ता गराए। तर यहाँ हाल कुनै पनि उद्योग कल कारखानाहरू सञ्चालनमा रहेको छैनन्। उता गएको आर्थिक वर्षमा मनपरी ढंगले 38 वटा घडेरी कौडीको भावमा बिक्री गरिएको छ।
स्थानीय नेतादेखि समितिकै कर्मचारीसम्मले सरकारी सम्पत्ति हडेपेका छन्। यो विषयमा प्रश्न गर्दा तिनै कर्मचारीको बोली चर्को छ। तपाईहरुको पनि नाम आइरहेछ कि तपाईहरुले पनि जग्गा दिनुभयो अरे भनेर। नै त्यो त हो कि तपाईँ त भित्रको सम्बन्धित यो अफिसको कर्मचारी पनि हो। सम्बन्धित हो हैन, तपाईहरुले सोच्नु गयो होला त्यस्तो। त्यो जति सम्बन्धित हुनुपर्ने त्यति छैन। त्यसमा पनि पक्षपात छ। हामीले के भने त दिने मान्छेले कसरी दियो त? दिने मान्छेलाई सोध्नु हो। दिने मान्छेले कसरी लियो भनेर के सोध्नु हुन्छ? दिने मान्छेले पैसा बुझा। अब तपाईको त्यत्रो लाखौं रुपैयाँ पैसा हाल्छ अझ दिनु हुने? लाखौं रुपैयाँ खर्च गर्दै हुनुहुन्छ जग्गाको लागि। लिगल इलिगल लिने मान्छे जिम्मेवार हुन्छ कि हुँदैन? लिने मान्छे दिएपछि त कसैले पनि लिने हो नि। अलिकति तपाईहरु कर्मचारीले लिँदाखेरि अलिकति कर्मचारीले लिँदाखेरि दुनियाँले लियो त केही भएन। हामी कर्मचारीको विद्युतले 100 बिजुलीको त्यो दिन्छ, दूरसञ्चारलाई दूरसञ्चार दिन्छ। हामीहरूले आवासलाई लिन नपाइने दुनियाँले लिइरहेको छ नि त हामीले पनि लिन पाउनु पर्यो। हामीले निवेदन दियौँ त हामीले यसो सुविधा स्वरूप एउटा पाऊँ भनेर। त्यसै अनुरूप हामीले विगतमा भएको विगतको निर्णय के थियो सर? हजुरले हेर्नुभयो भने कर्मचारीहरूलाई आवासका लागि एक प्लट गरेर दिने भन्ने निर्णय थियो। कति सालको निर्णय? 49 सालको त्यतिखेर हाम्रो यज्ञराज सर हुनुहुन्छ। 49 सालको निर्णय अहिले यति वर्षपछि आएर कार्यान्वयन भयो। बिचमा किन नहुन्छ? तपाईहरु पनि यहाँको कर्मचारी। हालसम्म समितिमा विभिन्न राजनीतिक दलका 20 भन्दा बढी जिल्ला स्तरीय नेता अध्यक्ष पदमा रहे। पालै पालो सबैले सरकारी जग्गाको दुरुपयोग गरे, तर सरकारी तवरबाट यो विषयमा कुनै पनि छानबिन भएन र त्यसको फाइदा उठाए उनीहरूले, जसका कारण कुनै समयको धनी नगर विकास समिति अहिले भ्रष्टाचारीहरूको जालो भित्र परी कंगाल भएको छ। विभिन्न बहाना बनाएर जग्गा लिजमा दिने र विस्तारै कर्मचारीकै संलग्नतामा पालै पालो कौडीको बोलमा बिक्री गर्ने श्रृंखला चलिरह्यो 2048 साल यता। स्थानीय नेता, पत्रकार, उद्योगी, व्यवसायीदेखि स्थानीय टाठा बाठाले अहिले समितिको जग्गामा रजाई गरिरहेका छन्। वर्षौंदेखि यो काम भइरहे पनि बल्ल आएर सार्वजनिक भएको छ र कुरा यो सँगसँगै विरोधको स्वर पनि बाहिर आउन थालेको छ। प्रसंग जोड्छौं विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, 3 दशक भन्दा अघिदेखि 600 बिघा भन्दा बढी जग्गाको धनी महेन्द्रनगर नगर विकास समिति, जुन उद्देश्यले तत्कालीन सरकारले उक्त जग्गा उपलब्ध गराएको थियो, त्यसको सही सदुपयोग भएको भए अहिले कहाँबाट कहाँ पुगिसक्ने थियो। तर नगर विकास समितिको हालत दिन प्रतिदिन खस्कँदो छ। अनौठो कुरा के भने त्यही नगर विकास समितिको नेतृत्वमा रहनेहरू र त्यहाँको पहुँचवालाहरू, कर्मचारीहरू जो पहुँचमा छन्, उनीहरू भने मालामाल भइरहेका छन्। र त कुनै बेला नेपालमै नमुना अनि धनी नगर विकास समितिको रूपमा परिचित कञ्चनपुरको महेन्द्रनगर नगर विकास समिति पछिल्ला वर्षहरूमा गरिब बनेको छ। नगर विकास समितिको स्वामित्वमा रहेको 638 बिघा जग्गाको केही अंश मात्रै बाँकी छ। अब रातारात पहुँचमा रहेकाहरूले नियम मिचेर जग्गा बिक्री तथा भाडामा दिने गरेपछि अहिले यो विषय महेन्द्रनगरको प्रमुख चर्चाको विषय बनेको छ। जब नगर विकास समितिको नेतृत्वमा राजनीति हावी हुन थाल्यो, त्यसपछि राजनीतिक दलका स्थानीय नेता र कार्यकर्ता बीचको लडाईँ पनि बन्यो नगर विकास समितिको जग्गा।
वर्तमानमा विगतका 2-3वटा नगर विकास समितिहरू जुन यहाँ महेन्द्रनगरमा निर्माण भए ती नगर विकास क्षेत्रभन्दा बाहिरका मान्छेहरूलाई ल्याएर त्यो नगर विकास समितिको चाहिँ अध्यक्ष बनाउने काम पनि भयो र असाध्यै गलत नियतले, असाध्यै धनार्जन गर्ने नियतले, असाध्यै भ्रष्टाचार गर्ने नियतले जो व्यक्तिलाई नगरको सुन्दरताका सुनै सरोकारै छैन डेरामा आएर बस्ने मान्छेहरू नगर विकास समितिको अध्यक्ष भएर नगरको सौन्दर्यतालाई बढाउँछु, नगरलाई चाहिँ एउटा चाहिँ असल नगर बनाउँछु, नगरको चाहिँ 74 सबै किसिमको विकास गर्छु भन्ने जुन चाहिँ नियत राखे त्यो कुरो चाहिँ वास्तवमा गलत अभिप्रायले गरिएको थियो। अहिले नगर विकास समितिका अध्यक्ष एकीकृत माओवादीका छन्, त्यसैले अन्य दलहरूलाई उनको नेतृत्व मन परेको छैन अनि निकै अघिदेखिको व्यथिति र भद्रगोलको दोष अहिलेको नेतृत्वमा देख्नेहरू छन्। लगातार चाहिँ तपाईको यो नगर विकास समितिभित्र रहेका जमिनका टुक्रा टाक्रीहरूलाई कतिपय मान्छेको हकमा चाहिँ साबिकको घरघरेडी लिएको मान्छेको जग्गासँग जोडिएको घरघरेडी भनेर न्यूनतम मूल्यमा बेच्ने काम गरे। त्यसै किसिमले कतिपय मान्छेहरूको हकमा तपाईलाई चाहिँ यो नगर विकास समितिको जग्गा लिजमा चाहियो कि भन्दै ग्राहक खोज्दै लिजमा दिने काम गरे। जबकि नगर विकास समितिको ऐन नियम र निर्देशिका अनुसार नगर विकास समिति क्षेत्रको जग्गा बिक्री गर्दा लिलाम बराबरको आधारमा गरिनु पर्दछ। लिलाम बराबरको आधारमा गर्ने बेला यो नगर विकास क्षेत्रभित्र रहेको जग्गाको मूल्य करिब तपाईको 1 करोड 1.25 करोड रुपियाँसम्म जाने चाहिँ मूल्यको चाहिँ जग्गाहरू, कीमती जग्गाहरू छ। त्यसै किसिमले 25-30 लाख चाहिँ न्यूनतममा चाहिँ जाने जग्गाहरू छ। त्यो मूल्य प्राप्त हुन्थ्यो। त्यो मूल्य चाहिँ प्राप्त भएको भए त्यो मूल्यबाट चाहिँ हामीले निर्माण गर्न लागेको महेन्द्रनगरमा निर्माण हुन लागेको सिटी हलको निर्माणमा पर्याप्त रकम प्राप्त हुन्थ्यो र जनताको चाहिँ जुन रकम छ त्यसको सदुपयोग हुन्थ्यो। नेपाल सरकारले राजस्व प्राप्त गर्ने थियो, नगरको सौन्दर्यता बढ्ने थियो। अहिले के गर्दैछन् भनेपछि मान्छे खोज्दै हिँड्ने, तपाईँलाई लिजमा जग्गा चाहिएको छ भनेर खोज्दै हिँड्ने। किन खोज्दै हिँड्ने त भन्दा त्यो लिजमा जग्गा दिने मान्छेहरूबाट के रकम प्राप्त भयो भने त्यो रकमले चाहिँ आफ्नो व्यक्तित्वमा चाहिँ उन्नति गर्ने, प्रगति गर्ने, महेन्द्रनगरमा घरघरेडी बनाउने, काठमाडौँमा घरघरेडीहरू किन्ने टाइपको चाहिँ मानसिकता यहाँ देखिया छ। स्थानीयहरूको आरोप छ नगर विकास समितिको जग्गा नेतादेखि पहुँचवाला कर्मचारीसम्मको मिलेमतोमा भागबण्डा लगाइएको छ। कति नियम मिचेर बेचिएको छ त कति कमिसन आउने गरी कौडीको मूल्यमा भाडामा लगाइएको छ। स्थानीय जुन नगर विकासले आफ्नो के अरे आसपास गरेर पैसाको प्रलोभनमा फसेर विभिन्न यो घरघरेडी बेच्नेको कार्यक्रम गरिरहेछ। त्यसले भोलिको दिनलाई हाम्रो नगरपालिकालाई एकदमै क्रूप बनाउँछ र अनि भोलि अति आवश्यक चिजहरूलाई जस्तो अहिले सिटी हल बन्दैछ अनि त्यसलाई पनि समस्या पर्छ। अनि भोलिको ठुल्ठुला यो बिल्डिङहरू बन्ला, मार्केटमा अनि नयाँ प्लानहरू होलान्, त्यो प्लानमा पनि अप्ठ्यारो पार्छ। अहिले यो विवेचन गरेर विभिन्न यो दलका नेताहरूले गर्दाखेरि आफ्नो आसेपासेलाई अनि विभिन्न लोभ प्रलोभनमा फसेर उनीहरूबाट कमिसन खाएर अनि यो जो नगरपालिकाको एउटा घरेडी अनि यो प्रकरण छ अहिले। अनि यसलाई चाहिँ नि एउटा जुन सबै यो सरकारले त्यो मिटिङ बसेर या सरकारले अनि यहाँको स्थानीय सबै सरकारवाला र अनि एउटा कुरा खास कुरा मलाई के लाग्छ भने अहिले यस्तो अत्याचार भइरहेको छ हाम्रो यो नगरपालिकामा। घरेडी सम्बन्धी भएको समस्या पुरानो भए तापनि जुन नेकपा माओवादी जस्ता देशका राष्ट्रभक्ति पार्टीले गरेको यो बरमलुट छ यसमा हामी आम जनताले कठोर रूपमा गर्नुपर्छ। किन भनेपछि नगर विकास भनेको कुनै पार्टीको व्यक्तिगत होइन यिनीहरूको। किन भनेपछि जसले यस सबैले मिल्नुपर्छ तर व्यक्तिलाई होइन, सामाजिक पत्रकार अनि यो अनेक विभिन्न किसिमका सङ्घ संस्था जसको सामाजिक काममा सहयोग छ उनीहरूको लागि मिल्नु पर्यो। यो चाहिँ व्यक्तिको नाममा घरेडी गर्ने यो हामीलाई मन परेको छ। दलका स्थानीय नेताहरू भने पानीमाथिको ओबानो बन्दै एक अर्कामा आरोप प्रत्यारोप गर्ने र लुकाउनै नसकिने गरी भएको भ्रष्टाचारको ढाकछोप गर्ने प्रयास गरिरहेका छन्। यो म त्यतिकै आरोप लगाइरहेका छैन। नगर विकास समितिमा हाम्रो पार्टीको प्रतिनिधित्व गर्ने मित्र दिवाकर पाण्डेजी उहाँ के भन्नुहुन्छ भनेपछि नगर विकास समितिले जति पनि लिजका निर्णयहरू गरेको छ यो नगर विकास समितिको बैठकमा नआएरै गरेको छ। एउटा एकल अध्यक्षको तोकका आधारमा बहुत महत्त्वपूर्ण ठाउँको जग्गा चाहिँ व्यक्तिलाई दिने काम भएको छ।
जुन अभिप्रायले नगर विकास समितिले विभिन्न क्षेत्रहरूको निर्माण गरेको थियो, कहीँ शैक्षिक क्षेत्र छ, कहीँ तपाईँको बजार क्षेत्र छ, कहीँ तपाईँको कर्मचारीको आवास क्षेत्र छ, कहीँ तपाईँको के भन्छन् स्वास्थ्य क्षेत्र छ, कहीँ विभिन्न किसिमका जुन विविधताहरू छन्, यी विविधताहरूलाई पनि नष्ट गर्ने किसिमले चाहिँ जग्गा चाहिँ मुफ्तमा करोडौँको सम्पत्ति चाहिँ मुफ्तमा चाहिँ तपाईँको एकदमै कौडीका भावमा चाहिँ जुन बेच्ने काम भएको छ, जुन दिने काम भएको छ, लिजका नाममा 30 वर्षभन्दा लामो एग्रिमेन्टमा चाहिँ जग्गा दिएर त्यसमा चाहिँ मान्छेहरूले चाहिँ आफ्ना घरहरू निर्माण गर्ने जुन काम भएको छ त्यो ठिक भएको छ कि छैन एकचोटि चाहिँ त्यसलाई नेपाल सरकारको म चाहिँ ध्यान आकर्षित गराउन चाहन्छु। यति बेला नगर विकासको तत्कालीन अध्यक्ष एकीकृत नेकपा माओवादी पार्टीकोले प्रस्तावित गरेको हुनाले यही बेला केही कुरा उठ्नु स्वाभाविक रूपमा एकीकृत नेकपा माओवादी पार्टीका लागि आम जनताको बिचमा एकीकृत नेकपा माओवादी पार्टीले के गरिरहेछ भन्ने कुरा हुनसक्छ। हामी एकीकृत नेकपा माओवादी पार्टी खास गरी तपाईँ अहिले उठेका कुराहरू जो अहिले पत्रपत्रिकाले उठाइराखेका छन्, हामी के चाहन्थ्यौँ त भन्दाखेरि यी कुराहरू 2048 सालदेखि बनेका विभिन्न समितिहरूले थुप्रै अनियमित कामहरू गरेका छन्। महेन्द्रनगर नगर विकास समितिसँग रहेको आबद्ध अथवा उसँग रहेको सम्पूर्ण जमिन विगतका तपाईँको समितिहरूले पुरै सिधाइसकेको अवस्था, पुरै तपाईँको के अरे बजार अव्यवस्थित गरिसकेको अवस्था र हामी खास गरी तपाईँको मासु के अरे एकीकृत नेकपा माओवादी पार्टीको अध्यक्ष यस्तो अवस्थामा बनेको छ जो कि नगर विकास समितिसँग त्यस्तो खासै जमिन नरहेको अवस्थामा चाहिँ बनेको छ। जसले जसको बचाउ गरे पनि र जसले आफूहरूलाई निर्दोष साबित गर्ने प्रयास गरे पनि महेन्द्रनगर नगर विकास समितिको जग्गा हराएर सकिँदै गएको सबैलाई थाहा छ। जग्गा लिजमा दिँदा होस् या खडेरी बिक्री गर्दा नगर विकास समितिको बोर्डले लिलाम बडाबोर्ड प्रक्रिया मार्फत बिक्री र लिजका प्रक्रिया अपनाउनु पर्ने हो। तर यहाँको काम हेर्दा त्यस्तो प्रक्रिया पनि हुन्छ र भने जस्तो छ। अनि अर्बौंको सम्पत्ति भएको नगर विकास समिति गरिब र पहुँचवाला नेता कार्यकर्ता तथा कर्मचारी धनी बनेका छन्। चाहे प्रत्यक्ष रूपमा होस् चाहे परोक्ष रूपमा महेन्द्रनगर नगर विकास समितिको यो हालत बनाउनुमा देशको अस्थिर राजनीति नै प्रमुख कारण हो। अनि राजनीतिको त्यही धमिलो पानीमा माछा मार्ने स्वार्थी समूहको सङ्घुलमा सरकारी सम्पत्ति पर्यो। थप चर्चा गर्छौं तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, आज हामी कञ्चनपुरको महेन्द्रनगर स्थित नगर विकास समिति र त्यसको हविगतको चर्चा गर्दैछौं। उत्कृष्ट र नमुना नगर विकास समितिको निर्माण गर्ने पवित्र उद्देश्यले 2036 सालमा सरकारले उपलब्ध गराएको 100 बिघा जग्गा, जसमध्ये केही भाग मात्रै अहिले नगर विकास समितिसँग छ। बाँकी पनि कुनै काम या नगरकै प्रयोजनका लागि होइन, व्यक्तिगत फाइदाका लागि विभिन्न बहानामा दुरुपयोग भएको छ। स्थानीयको आरोप छ कमिसनको खेलमा नियम कानूनको सामान्य प्रवाह समेत नगरी भ्रष्टाचार भइरहेको छ। जब सरकारी सम्पत्तिलाई कमाउ धन्दा बनाइयो, त्यसपछि त्यही कमाउ धन्दामा प्रतिस्पर्धा हुन थाल्यो र राजनीतिक संरक्षणको आडमा लुटले निरन्तरता पायो। यो अख्तियार दुरुपयोगको पराकाष्ठा हो। स्थानीय नेतादेखि प्रशासनसम्मको मिलेमतोमा गरिएको चरम भ्रष्टाचारको उदेक लाग्दो नमुना हो भीमदत्त नगरपालिकामा रहेको वनखेत क्षेत्र। 100 बिघा सरकारी जग्गामा भएको यो बदमाशी सुन्दा लाग्छ हामी कुन मुलुकमा छौं जहाँ कानून ऐन नियमको ठाडै उल्लङ्घन हुन्छ।
सरकारी जग्गा जो बिक्री गर्नै पाइँदैन अथवा गर्नै परे विभिन्न कानुनी प्रक्रिया पूरा गर्दै सम्बन्धित मन्त्रालयको स्वीकृति चाहिन्छ। तर महेन्द्रनगर क्षेत्रभित्र यस्तो मनपरी छ जो कल्पना गर्न पनि सकिँदैन। संरचना चाहिँ सबभन्दा बढी बिग्रेको भनेको तत्कालीन चाहिँ नगर विकास समितिको अध्यक्ष एकराज चटौतको पालामा चाहिँ सबभन्दा बढी ध्वस्त भएको चाहिँ त्यहाँ रेकर्डले देखाउँछ। र पछिल्लो समयमा आएर जसरी त्यहाँ चाहिँ त्यो जग्गा कार्य समितिले जग्गा बेच्ने जुन निर्णय गरेको छ, अनिकृत निर्णय गरेको छ, जग्गाहरू बेचिरहेछ, जङ्गलहरू फडानी भइरहेछ र केही मान्छेहरूको आफ्नो नातागोताको नाममा जग्गाहरू किनिएको छ। ती किन्ने मान्छेहरूलाई चाहिँ 3-4 लाख रुपियाँ दिएर फेरि चाहिँ त्यही जग्गा 22-25 लाखमा उनीहरूले अरू मान्छेहरूलाई बेचिरहेछन् र पटक पटक सुकुम्बासी बसाउने काम भइरहेछ, जङ्गल फाड्ने काम भइरहेछ। र अहिले त्यहाँ मैले चाहिँ निकालेको डाटा अनुसार र वन विभागले दिएको डाटा अनुसार करिब 30 करोडको चाहिँ त्यो रुखहरू कटानी भएको त्यहाँ पाइएको छ। र त्यो वन विभागले दिएको डाटा हो, मैले चाहिँ बनाएर राखेको होइन। र त्यहाँ अनधिकृत रूपमा निर्णय गर्ने र जग्गाहरू बेच्ने, जुन जग्गाहरू बेच्न पाइन्न, जुन जग्गाहरू लिजमा भनेर दिएको छ र तत्काल फेरि लिजमा दिन साथै त्यो चाहिँ 1-1.5 महिनापछि फेरि बेचिएको अवस्था छ। र औद्योगिक क्षेत्रलाई भनेर छुट्याइएको जग्गा जुम्मै सखाप बेचेर चाहिँ सबै सिद्धिएको छ। होटलहरूलाई बेच्ने काम भएको छ, विभिन्न चाहिँ उद्योगका नाममा बेच्ने काम भएको छ। मोमबत्ती उद्योगले लिएर साना साना कुटीर उद्योगको नाममा चाहिँ जग्गा दिएको देखिन्छ। तर त्यहाँ ती उद्योगको नाममा कुनै पनि जग्गा छैन, सबै व्यक्तिको नाममा चाहिँ त्यो जग्गाहरू ट्रान्सफर भएको देखिन्छ। र अहिले पनि साना साना घडेरी गरेर सबै जग्गाहरू बेच्ने काम भइरहेछ र जङ्गल काट्ने काम चाहिँ निरन्तर चलिरहेको छ। वन क्षेत्र सहितको 100औं बिघा जग्गा नगर विकासको नेतृत्वमा रहने स्थानीय राजनैतिक दलका नेता र प्रशासन समेतको मिलेमतोमा अवैध बिक्री भइरहेको छ वर्षौंदेखि। यहाँसम्म कि कार्यालयका कर्मचारी समेतको नाममा जग्गा दर्ता भइरहेको छ। अब त्यो कर्मचारीको नाममा दर्ता गर्न पाउने प्रावधान त जुनै कुनै पनि चाहिँ सरकारी स्वामित्व हो नि। त्यो त एउटा संस्थाले चाहिँ त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्नको लागि नै जिम्मा दिएको, आखिर त्यो त हो त राज्यको सम्पत्ति हो नि। तर त्यहाँ के भयो भने व्यक्तिहरूले मोनोपोली रूपमा त्यहाँ आउने पदाधिकारीहरूले मोनोपोली रूपमा जसरी चाहिँ त्यो आफ्नो नातागोताको नाममा जग्गा चाहिँ बेच्ने र फेरि लिने, फेरि बेच्ने, फेरि लिने, फेरि बेच्ने जुन भइरहेछ त्यो चाहिँ एकदम विकराल रूप छ त्यहाँ। र 835 बिघा जग्गा हो त्यो टोटल नगर विकास समितिको, जसमध्ये 45 बिघा चाहिँ तपाईँको जङ्गल क्षेत्र छ, जुन चाहिँ विगतमा सायद त्यहाँको चाहिँ नेपाली सेनाले चाहिँ लिएको अवस्था। र नेपाली सेना र वन विभागसँग बुझ्दा पनि त्यो जङ्गल चाहिँ अब चाहिँ नेपाली सेनालाई दिनु पर्यो भनेर चाहिँ पटक पटक वन विभागले भनेको अवस्था। र त्यहाँको स्थानीय प्रहरीले पनि त्यो जग्गा चाहिँ सेनालाई दिनुहुन्न र सेनालाई दियो भने त्यहाँ चाहिँ नागरिक चाहिँ अधिकार हनन हुन्छ, त्यसले गर्दा दिनुहुन्न भनेर चाहिँ त्यो जुन सेनालाई पनि दिन वञ्चित गरिएको छ। र त्यो जङ्गल चाहिँ सखाप भइसकेको अवस्था छ। र जुन निर्णय गरेर कर्मचारीहरूले बिक्री गरिरहेछ त्यो चाहिँ अनैतिक काम भइरहेछ। त्यो चाहिँ जुन गर्नै नपाउने काम हो, जुन स्वामित्व बिक्री गर्नै नपाउने हो। बिक्री गर्ने पनि एउटा निश्चित त्यसको मापदण्ड छ, क्राइटेरिया छ। र त्यसले गर्दा त्यो कसले नियन्त्रण गर्ने र कसले मोनिटरिङ गर्ने भन्ने त्यहाँ अस्तव्यस्त नै छ महेन्द्रनगर विकास समिति। हालसम्म महेन्द्रनगर नगर विकास समितिमा विभिन्न पार्टीका जिल्ला स्तरका नेताहरू झण्डै 20 भन्दा बढी अध्यक्ष पदमा पुगे र ती सबैले यो वा त्यो ढङ्गबाट आफ्नो स्वार्थ पूर्ति हुने गरी अख्तियारको चरम दुरुपयोग गरिरहे। यसरी सार्वजनिक सम्पत्तिमा बर्मलुट नरोकिएपछि विभिन्न स्थानीय सङ्घ संस्थाले विरोध गर्दै न्यायिक छानबिनको माग समेत गरेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मुद्दा परिसकेको छ। अहिले जस्तो मैले रिट हालेको छु, त्यहाँको जुन संरचना चाहिँ ध्वस्त पार्ने काम भएको छ कर्मचारी र केही मान्छेहरूको मिलोमतोमा। अर्को कुरा चाहिँ त्यो जङ्गल फडानीको विषयमा छ, जुन आँकडा चाहिँ मैले यति रुख काटिए, यति रुख त्यहाँ थिए र यो रुखको चाहिँ मूल्य यति हो, यो रुखको मूल्य यति हो। जुन त्यहाँ चाहिँ वन विभागले पनि यसलाई चाहिँ के गर्दो रहेछ भने 3टा वर्गमा चाहिँ त्यो रुखको मूल्याङ्कन गर्दो रहेछ। त्यही आधारमा हाल्दा 30 करोड 33 लाखको चाहिँ त्यहाँ घोटाला भएको देखिन्छ। जुन चाहिँ त्यो जङ्गलहरू काटिएको छ नगर विकास समितिको चाहिँ स्वामित्वभित्र रहेको जुन जङ्गल छ त्यो जङ्गलमा चाहिँ जम्मा 6000 क्युबिक मात्रै चाहिँ काठ वन विभागले बुझेको पाइन्छ र बाँकी काठ कहाँ गयो, कसले बेच्यो, कसले फडानी गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म त्यो कुनै अभिलेखमा छैन। मैले यी सबै कुराहरूलाई औद्योगिक क्षेत्रलाई दिएको जग्गाको बारेमा, त्यहाँ चाहिँ लिजमा जुन टेन्डरमा दिएको जग्गाहरू छ कति वर्षलाई दिने भने त्यो विभिन्न उद्योगहरूको नाममा दिएको जग्गाहरूको बारेमा, विभिन्न सङ्घ संस्थाहरूलाई विभिन्न मितिमा चाहिँ गरेका निर्णय, अनैतिक निर्णय गरेर दिएको जग्गाको बारेमा र त्यहाँ जसरी चाहिँ त्यो कर्मचारीले एकपक्षीय रूपमा चाहिँ जग्गा चाहिँ दिनादिन जुन बिक्री गरेर राखेको बारेमा यी विशेष कुराहरूलाई चाहिँ मैले समेटेर चाहिँ त्यो अख्तियारमा चाहिँ दिएको छु। नगर क्षेत्रभित्र रहेको सार्वजनिक जग्गा अवैध बिक्री हुँदा हुँदै अब भएको वन क्षेत्र पनि अतिक्रमणको चपेटामा परेको छ। भ्रष्टाचारको यो चरम रूप हुँदासम्म यसतर्फ राज्यको ध्यानसम्म जान सकेको छैन।
त्यो नगर विकास समितिको संरचना अहिले कसरी बिग्रिरहेको छ र त्यो जग्गा कसरी बिग्रिरहेको गरे भन्ने कुरा त अब यो सम्बन्धित मिडियाहरूले नै यसलाई उजागर गरिरहेको छ। वास्तवमा अहिले यो राज्यको चाहिँ ध्यान केन्द्रित त्यहाँ हुनुपर्ने, राज्य कता सुतेको छ त्यो थाहा छैन। तर अहिले त्यो ठाउँमा गएर त्यहाँ गएर त्यो हेर्ने स्थलगत रिपोर्टै गर्नुपर्छ। त्यहाँको चाहिँ कर्मचारीले गरेको बदमासी, त्यहाँको चाहिँ पदाधिकारीले गरेको बदमासी र त्यहाँ चाहिँ भइरहेको त्यो वन फडानी, जग्गा चाहिँ अधिकरण जुन किसिमले दिन रात चाहिँ जुन भइरहेको छ त्यो स्थलगत हेर्दाखेरि त्यहाँ एकदम विकराल अवस्था छ। त्यो विकराल अवस्थालाई तत्काल त्यहाँ चाहिँ सम्बन्धित पक्षले गएर सरकारले गएर चाहिँ त्यहाँ चाहिँ तुरुन्तै हेरेर ती कर्मचारीलाई कारवाही गर्नुपर्छ र ती चाहिँ जसरी अनधिकृत रूपमा बाँडेको जग्गा छ, चाहे त्यो लिजको नाम होस्, जुनको त्यो तत्काल भदर गर्नुपर्छ र त्यसलाई चाहिँ पुनः चाहिँ छानबिन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा। विभिन्न क्षेत्रबाट विरोध भएपछि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले अहिले प्रशासनिक बाहेक अरू कुनै काम नगर्न निर्देशन दिएको छ भने अख्तियारमा पनि मुद्दा दर्ता भइसकेको छ। अब अख्तियार सूक्ष्म अध्ययनतर्फ लागोस् र अख्तियारको दुरुपयोग गर्नेहरू सजायको भागीदार बनुन्, स्थानीयको माग यही हो। जुनसुकै बहानामा होस्, सरकारी जग्गा प्रयोग गर्नेमा राजनैतिक दलका स्थानीय नेतादेखि उद्योगी र कर्मचारीदेखि दलका कार्यकर्तासम्म छन् र त्यसरी सरकारी सम्पत्तिमा कब्जा जमाउनेहरूको सूची निकै लामो छ। भ्रष्टाचार भइरहेको छ, विकासको नाममा सरकारी धनको ब्रह्मलुट भइरहेको छ अनि त्यसमा नेतादेखि कर्मचारीसम्म संलग्न छन् भन्ने सबैलाई थाहा छ। तर पनि सम्बन्धित सबै निकायहरू थाहा पाएर पनि नपाए जस्तै गरिरहेका छन् अनि स्थानीय तहमा नागरिकले उठाएको आवाज त्यसै दबिरहेको छ। हवस् त, कञ्चनपुर सहकर्मी शेरबहादुर सिंहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।